नमस्कार दर्शक बिना हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनु होला। आउनु अब सुरु गरौँ मुख्य समाचारबाट। भर्खरै सर्वोच्चको अन्तिम फैसला, ओलीको यति ठूलो हार, देउवारै बने प्रधानमन्त्रीमा नियुक्ति। एमाले नेता परसाईको कार दुर्घटनामा निधन। सप्तरीमा अज्ञात रोगले एकको मृत्यु, 24 जना भन्दा बढी बिरामी। राजकुमारी झाँक्रीको कटास, ओलीलाई आजीवन प्रधानमन्त्री र अध्यक्ष बनाइदियो। उपेन्द्रले हाले महन्तलाई अर्को घेरा, हरिनारायण यादवले दर्ता गराए राजपा। ज्योतिषलाई चिना हिराएर उप प्रधानमन्त्री बनेका थिए राजेन्द्र महतो। कर्णाली प्रदेश सरकारले बाढी पहिरो प्रभावित परिवारलाई 40,000 रुपियाँ दिने। नेपाल पक्षले अझै पनि विश्वास गर्न सकिरहेको छैन ओली र नेपालको आफ्नो रणनीतिले एकतामा अवरोध। सुर्खेतमा असार मसान्तसम्म थपियो निषेधाज्ञा। अन्तर्जातीय बिहे गरेकी युवतीलाई अभिभावकले घर फर्काए। माओवादी केन्द्रको वैधता परीक्षण गर्न माग। प्रभु शाह विरुद्ध 30 लाख ठगी आरोप, रकम माग्न जाँदै उल्टै कुटपिट। भारत नेपाल रेल सेवा सम्झौता 2004 का लागि आदान प्रदान पत्रमा हस्ताक्षर। स्वयम्भूको डेटिङपछि ख्याम्पे डाँडाको यौनकाण्ड, उपसचिवलाई उन्मुक्ति, खरिदारलाई मुद्दा। रौतहटको चन्द्रपुरमा 2 पक्षबाट झडप हुँदा 10 जना घाइते, 6वटा मोटरसाइकलमा आगजनी। एमालेको एकता सहमतिको बिन्दुमा सहमतिको बुँदा थाहा पाउन 18 घण्टा कुर्नुपर्ने। एमाले कार्यदल सहमति नजिक शनिबार अन्तिम सुप दिने। कांग्रेस महाधिवेशनमा भारत फ्याक्टर देउवालाई गाह्रो पर्ने। कांग्रेसमाको कुशन पदाधिकारीमा दावेदार। कांग्रेसमा सभापतिको दौड, देउवालाई साथीका छोराको चुनौती। देउवाजी प्रधानमन्त्री बन्नुहोस्, म भिड्छु डाक्टर शेखर कोइराला। अब सुन्नुहोस् पुरा समाचार। 2 समूहमा बाँडिएको नेकपा एमालेलाई पुनः एकीकृत गर्न दुवै समूहले सहमति गर्ने भएका छन्। शुक्रबार सिंहदरबारमा एकताका लागि बसेको कार्यदलको बैठकले एकता गर्ने विषयमा सहमति भएको कार्यदलका सदस्य प्रदीप ग्याउलीले बताएका हुन्। बैठकबाट निस्केका उनले सञ्चारकर्मीसँग भने, आज दिनभरको बैठक सौहार्द र सघन भयो। झण्डै 7 घण्टाको बैठकपछि पार्टीको एकतालाई सुदृढ गर्ने सम्बन्धमा सहमतिमा पुगेका छौं। सहमतिको दस्तावेजलाई अन्तिम रूप दिन अर्थात् भाषिक परिमार्जनका लागि भोलि फेरि बैठक बस्ने उनले जानकारी दिएका छन्। उनका अनुसार सहमतिका बुँदा थाहा पाउन 18 घण्टा पर्खिनुपर्छ। यसैगरी आउनुहोस् अब अर्को स्तरतर्फ लागौं। नेकपा एमालेको विवाद समाधानका लागि गठित कार्यदलमा करिब सहमति जुटेको छ। सिंहदरबार स्थित अर्थ मन्त्रालय शुक्रबार करिब 7 घण्टा बसेको कार्यदलको बैठकमा सहमति जुटेको र त्यसलाई शनिबार अन्तिम रूप दिने नेताहरूले दावी गरेका छन्। कार्यदलको आजको बैठक निकै लामो र सघन सफलतामा बिताएका छौं। झण्डै 7 घण्टा व्यतीत गरेका छौं। पार्टी एकतालाई सुदृढ गर्ने सन्दर्भमा सहमतिमा पुगेका छौं। बैठकपछि कार्यदल सदस्य प्रदीप ग्याउलीले भने, सहमतिको दस्तावेजलाई अन्तिम रूप दिन अर्थात् भाषिक परिमार्जन लगायतका केही विषयहरूमा भोलि केही बस्न पर्ने भएको छ। तर अहिलेका जति पनि प्रश्न छन् त्यसलाई सहमतिको बिन्दुमा ल्याइ पुर्याएका छौं। एमाले नेता कार्यकर्ताको चिन्तालाई दूर गर्ने गरी भोलि सहमतिका साथ टुङ्ग्याउँछौं। अर्का कार्यदल सदस्य गोकर्ण विष्टले पनि धेरै कुरामा सहमति जुटेको बताए। छलफल गर्दै जाँदा समय अभाव भयो, बाँकी रहेका विषय भोलि टुङ्ग्याउँछौं, हामी सहमति गर्छौं, विष्टले भने। यसैगरी आउनुहोस् अब अर्को स्तरतर्फ लागौं। महन्त ठाकुर नेतृत्वको तत्कालीन राष्ट्रिय जनता पार्टी राजपा नेपाल दर्ताका लागि हरिनारायण यादवले निर्वाचन आयोगमा निवेदन दिएका छन्। जनता समाजवादी पार्टी जसपा विवाद चलिरहेको बेला धनुषाका हरिनारायण यादवले आफ्नो अध्यक्षतामा राजपा दर्ताका लागि निवेदन दिएका हुन्। जसपा आधिकारिकता उपेन्द्र यादवलाई जाने सम्भावना बढेपछि महन्त ठाकुर पछिका नेताहरूले अरू कसैको नामबाट राजपा नेपाल दर्ता गराउने तयारी गरिरहेका थिए। त्यसको लागि कागजातहरू तयारी गरिरहेका थिए। यसबीचमा यादवले बाजी मारे। महन्त ठाकुरलाई जसपा नदिने र उनको पूर्व पार्टी राजपा पनि रहन नदिने भन्दै हरिनारायण यादवको नामबाट अध्यक्ष उपेन्द्र शुक्रबार राजपा नेपाल दर्ता गर्न लगाएको स्रोतको दावी छ। समाजवादी पार्टी र राजपा मिलेर जसपा बनेको थियो। 2077 साल असार 24 गते निर्वाचन आयोगमा जसपा दर्ता भएको थियो। एकीकृत भएको पार्टी 1 वर्षसम्म कसैले दर्ता गराउन नपाउने प्रावधान रहेको छ। हिजो 1 वर्ष पूरा नहुने बित्तिकै उपेन्द्र यादवले हरिनारायण यादवलाई अध्यक्ष राखेर राजपा दर्ता गराएका हुन्। उपेन्द्र यादव निकट एक नेताले भने, हरिनारायण यादव जसपाकी कार्यकर्ता हुनुहुन्छ, उहाँलाई भनेर पार्टी दर्ता गर्न ल्याएको हौं। तर हरिनारायण यादवले उपेन्द्र यादवले भनेर पार्टी दर्ता नगराएको बताए। उनी भन्छन्, मलाई कसैले भनेर पार्टी
दर्ता गराएको होइन। हामी केही साथी मिलेर मधेसमा नयाँ ढङ्गको राजनीतिक विकास गर्न यो पार्टी दर्ता गराएको हो। आफू जसपाको कार्यकर्ता भएको नाताले कतिपयले उपेन्द्र यादवले नै यो पार्टी दर्ता गराउन लगाएको भने आरोप लगाए पनि त्यसमा कुनै सत्यता नरहेको उनले दाबी गरे। मधेसमा राजपाको पहिचान बनिसकेकाले आफूले यो सो पार्टी रोजेको बताउँदै उनले आफूहरूले मधेसमा केही नयाँ गर्नका लागि दर्ता गराएको बताए। अहिलेका मधेसवादी दलहरूले मधेस जनतालाई भ्रममा राखेर राजनीति गरिरहेको आरोप लगाउँदै अब राजपाले नयाँ ढङ्गको राजनीति गर्ने उनको भनाइ छ। अहिले एकजना अध्यक्ष सहित 29 सदस्यीय कार्य समिति बनाएको भन्दै यसलाई बिस्तारै गर्दै जाँदा हरिनारायणले बताए। राजपा हरिनारायण यादवको नाममा दर्ता भएपछि जसपाको आधिकारिकता नपाएको अवस्थामा महन्त ठाकुरले नयाँ पार्टी दर्ता गराउनु पर्ने हुन्छ। राजपाको छाता छाप जसपासँग छ, जसको राजपाको चुनाव चिन्हका लागि पञ्चा छाप माग गरिएको छ। हरिनारायण यादव पूर्व सङ्घीय समाजवादी फोरम नेपालका प्रवेश 2 का सदस्य हुन्। उनी मधेसी जन अधिकार फोरम नेपालदेखि नै उपेन्द्र यादवको साथमा काम गर्दै आइरहेका थिए। मधेस आन्दोलनका चिर परिचित नाम हो हरिनारायण यादव। उनी पछिल्लो समय तत्कालीन समाजवादी पार्टीको प्रदेश 2 को समितिको कार्य समितिमा सदस्यका लागि चुनाव लडेका थिए, तर उनी चुनावमा हारेका थिए। प्रदेश समितिमा चुनाव हारेपछि पार्टीको कुनै पोस्टमा गराएनन्। उनी निष्क्रिय उस्तै थिए। जसपा नेपाल बनेपछि समायोजनका क्रममा उनलाई पार्टीमा कुनै जिम्मेदारी दिने तयारी भएको थियो। उनी उपेन्द्र यादवकै सम्पर्कमा थिए। उनी धनुषा लक्ष्मीनिया गाउँपालिका सोहनियाका बासिन्दा हुन्। शुक्रबार अपराह्न लक्ष्मीनिया गाउँपालिका सोहनी बासिन्दा हुन्। अब आउनुहोस् अर्कोनितर्फ लागौँ। शुक्रबार अपराह्न विपत्ति 32 पुतली स्थित अनुपम फुङल्यान्डमा काङ्ग्रेस स्थापना उत्तर पक्षबाट सभापतिमा आकांक्षा देखाएका नेताहरूबीच साझा उम्मेद्वार छनौटका विषयमा सामूहिक छलफल भयो। सभापतिमा दाबी प्रस्तुत गरेका 8 जना बीच भएको छलफलमा वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री दय प्रकाशमान सिंह, कृष्ण प्रसाद सिटौला, नेताहरू अर्जुन सिंह केसी, रामशरण महत, शेखर कोइराला, सुजाता कोइराला र बलबहादुर केसी सहभागी थिए। बलबहादुर बाहेक सबैजनाले सभापतिमा दाबी गरेका छन्। बैठकको संयोजक गरेको नेता केसीले स्थापना इतरबाट 1 जना मात्रै सभापतिको उम्मेद्वार उठाउने प्रस्ताव अगाडि सारेका थिए। त्यसमा सकारात्मक छलफल सुरु भएको केसीको भनाइ छ। शुक्रबारको छलफलले एकताको सम्भावना बढाएको केसीको दाबी छ। उनले रातो पार्टीसँग भने, सके पार्टी भित्रै नसके हाम्रो समूह भित्र 1 जना एकता गराउन प्रयास गर्ने सहमति भएको छ। छलफल निरन्तर रहनेछ। हिजोको छलफल सकारात्मक रूपमा सकिएको छ। यस्तै नेतृत्व सुजाता कोइरालाले पनि सहमति हुनेमा आफू विश्वस्त रहेको बताइन्। उनले भनिन्, हार्दिकताका साथ छलफल भएको छ। जो भए पनि एकता उम्मेद्वार हुन्छ। यस्तै नेता शेखर कोइरालाले पनि एउटा उम्मेद्वारमा विषयमा बैठक सकारात्मक रहेको बताए। बैठक सकारात्मक छ, निचोड भने निस्किरहेको छैन। कोइराला भन्छन्, तर हामी एउटा उम्मेद्वार दिन्छौँ। हामी एक ठाउँमा छौँ। एउटै उम्मेद्वार दिनेमा दुविधा नरहेको शेखरको भनाइ थियो। यद्यपि कसैले कसैलाई छोड्ने कुरा भने नगरेको उनले बताए। उनले भने, म पछि हट्छु भनेर कसैले भन्नुभएको छैन। को बन्ने भन्नेमा सहमति बन्न सकेको छैन। एउटा उम्मेद्वारलाई दिन्छौँ भने चाहिँ सहमति हो। यस्तै नेता सिंहले पनि साझा उम्मेद्वार दिने विषयमा छलफल केन्द्रित रहेको, तर एउटालाई अरूले छोड्ने कुरा भने नरहेको बताए। उम्मेदवारी दाबी गर्नेहरूबीच एक अर्कामा 1-to-1 संस्थापन गर्छौं। यताबाट साझा उम्मेदवार दिने कुरामा सहमति छ उनले भने। संस्थापन इतरपछि आगामी महाधिवेशनमा मिलेर जानुपर्ने केसीको जोड छ। हिजोको छलफलको सुरुमै केसीले देउवाइतर गठबन्धन बनाउनु पर्ने प्रस्ताव राखेका थिए, तर आकांक्षी सबैले आफ्नो राम्रो माहौल रहेको दलिल पेश गर्दै सभापति उठ्ने अडान राखेका थिए। तर छलफल सहभागी सभापतिका 8 जना आकांक्षीले कसैलाई स्वीकार नगरेको अवस्था छ। नेता कृष्ण प्रसाद सिटौलाले आफू छलफलमा सहभागी भए पनि फरक रूपमा कसरत गरिरहेको बताए। सिटौला देउवा इतर गठबन्धनमा सामेल नहुने संकेत देखिएको छ। सिटौलाले भने, म 23औं महाधिवेशनमै उठिसकेको मान्छे हुँ। रामचन्द्रलाई हुँदैन भन्नुहुन्छ भने रामचन्द्र टिमकाले मलाई सहयोग गरे भने भइहाल्यो नि। वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीलाई दिएको योगदान, त्याग र अनुभवलाई साझा उम्मेदवार छनौटको मोडल बनाउनु पर्ने बताएका छन्। छलफलमा उनले भने, मेरो यत्रो योगदान छ, त्याग छ, तपस्या छ, बलिदान छ। म सबैभन्दा सिनियर हुँ। मैले धेरै काम गरेको छु। म अनुभवी छु। मलाई सहयोग गर्नुपर्छ। सबै नेताले उम्मेदवारलाई छनौटका लागि आफू अनुकूलका मोडल अगाडि सारेका थिए। सुजाता कोइरालाले आफू सभापतिको दावेदार भए पनि साझा उम्मेदवार छनौटका लागि बाधक नहुने बताएकी थिइन्। उनले भनिन्, मिलेर जानुपर्छ, मलाई पनि मान्नुपर्छ। सहमतिका लागि सबैको स्वीकार्य पात्र म हुँ। अब महिलाले पनि अवसर पाउनुपर्छ। साझा उम्मेदवार लोकप्रियता र क्षमताको आधारमा तय गरिने उनको भनाइ थियो। अहिले
अहिलेको उम्मेदवार बन्ने तय भएको छैन, उचित समयमा छलफल गरी निर्णय लिन्छौं उनले भनिन्। छलफलमा पूर्व महामन्त्री दय अर्जुन सिंह केसी र रामशरण महतले पार्टी अनुभव र सिनियरिटीलाई उम्मेदवार छनौट आधार बनाउनु पर्ने बताएका थिए। त्यसरी साझा उम्मेदवार छनौट हुन नसके आफूहरू पनि सभापतिमा उठ्ने उनीहरूको अडान थियो। डाक्टर शेखर कोइरालाले बैठकमा भनेका थिए, कसैको राम्रो अवस्था छ भनेर जाँच्ने तरिका के छ र यहाँ यति बेला कसैलाई सोध्ने जाँच्ने कसको राम्रो भनेर जिल्ला अधिवेशनबाट जितेर आएका सभापतिलाई सोध्ने हो कि? शेखरले आफूलाई तलका कार्यकर्ताले समर्थन गर्ने आशयका साथ एक उम्मेदवार छनौट मोडल अगाडि सारेका थिए। कार्यकर्तामा आफ्नो उपस्थिति राम्रो रहेको शेखरको बुझाइ छ। यसैगरी फेरि पनि तपाईहरुको माझ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनु होला भन्दै अहिलेलाई भने तपाईहरुको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।